ऋण काटेर भने घर बनाउनु 1,00,000 रुपियाँ पैसा हामी सहयोग गरिदिन्छौँ, कहीँबाट ऊ गरेर जुटाइदिन्छु, संस्थाबाट भयो भने जहाँबाट भयो भने हामी ऊ गरिदिन्छौँ भन्नुभयो। त्यहाँ नि होला नि त सब अब ठुल्ठानो जिल्लाकै ठुलो हाकिमले बोल्नुभयो वचन होला भने त उहाँ फेरि सरह भयो। के नाम थियो उहाँको? ए उहाँ चाहिँ सरुवा हुनुभयो, तर भयो अर्को आयो, अर्को आएपछि फेरि भएन होला। अनि ऋण गरेर बनाउनु भयो तपाईँहरूले? अब काट्यो है, अब त तेस्रो किस्त हानि भयो नि मेरो त होइन, एकैचोटि हानि हुने हो नि त घरको स्थिति हेरेर त ल होइन, तपाईँहरूले हेरिसक्नुभयो अब तल भएदेखि माथिसम्म होइन, अरू तिनले छाइसक्यो, अब भित्र लिपलाप गरेर पैसा भयो नि ऊ गरेर होइन र यो माटो बालुटा सिमेन्ट तिनवटा उसले बनेको। तपाईँ आफैले बनाउनु भयो? बनाउनु त आफैले बनाऊ, आफैले बनाऊ, मैले भन्नु भयो नि अघि मिसिन चाहिँ अब लाकपालामा ल्याएको, अनि यहाँ गाउँमा सञ्चालन चाहिँ धनबहादुर घले यो तर्फबाट यहाँ। यस्तो ब्लक कतिले युज गरेका छन् यो बार पार? भर्खर अब नेपालमा काठमाडौँमा त भक्तपुरतिर धेरै नै बनाएको छ, यता कता कता बनाएको छ होइन, सिन्धुपाल्चोकमा पनि बनाएको छ, तर यहाँ चाहिँ मैले मात्रै पहिला हो, किनभने उहाँले विज्ञापनको लागि ल्यायो अनि यो घर विज्ञापनमै गई लागि यो बनाएपछि यो सरकारले माग पुरो मागदण्डमा परेपछि अनि फेरि यहाँ गाउँले अरू अरू पनि बनाउँदैछ। जस्तो भनौँ न राष्ट्रपतिले उद्घाटन गर्ने बेलामा चाहिँ तपाईँ उत्साहित हुनुहुन्थ्यो होला त्यति बेला, यो अब घर चाँडै बन्ने भयो, अब राष्ट्रपति नै आएर सुरु गरेपछि अब राष्ट्रपति आइसकेपछि त खुसी त खुसी नै हुनुहुन्छ, किनभने घर बल्ला नि नभयो, ठुल्ठालो देशको नै देशकै ठुलो मान्छेले सुनाएको त अब सहयोग भन्ने कुरा त त्यस्तै हो होइन, उहाँ जस्तो मान्छेले पहिला टेक्न आउनुभयो त्यही नै खुसी लाग्छ, हामी जस्तो गरिबको घरमा दलित गरिबको घरमा त्यही नै खुसी लाग्यो, अनि अब राष्ट्रपतिले बहिनी आएर छोरी आएर शिलान्यास गरेर जानुभयो, ठुल्ठुलो मान्छेहरू आउनुभयो हाम्रो घरमा होइन, धेरै सहयोग धेरै कुराकानी बुझ्यो जान्यो। यो त देशैभरि नै यसकै कति छ नि, यो घर किन बनेन, यो घर किन बनेन, किन चाहिँ सकेन भन्ने कुरा हो। उहाँले के भन्नुभएको थियो शिलान्यास गर्ने बेलामा चाहिँ राष्ट्रपति? उहाँको बोल्ने उही विषय भन्ने, यहाँ बारपामा राष्ट्रपतिले एक बजनी बोलिन भनेर धेरै गुनासो छ, किन लाप्राङ जस्तो ठाउँमा गएर आधा घन्टा भाषण गर्नुभयो, यहाँ चाहिँ बोल एक शब्द नमस्कार भन्दा अरू के बोल्नु। कति समय बस्नु भएको थियो यहाँ यो शिलान्यास गर्ने बेलामा? त्यहाँ झरेर 5 बजे 10 बजे जति त्यहाँ बस्यो होला, लगभग आधा घन्टा, अब कहिलेसम्म बनाइसक्नुहुन्छ तपाईँले यो घर? पैसा भयो 1 महिना बढीमा,
अन्न त भने अब चाहिँ छ महिना वर्ष दिन लाग्यो जुटो नपर्यो होइन खोज्नु पर्यो कमाउने मौका बाटो खोज्नु पर्यो कहाँ जाने हो के गर्ने हो थाहा छैन यहाँ पेसाले चाहिँ के काम गर्नुहुन्छ ग्रिल चलाइरहनु भएको छ घरले गर्दाखेरि ग्रिल पनि बन्द दुईवटा छोरा छ होइन उहाँबाट चाहिँ हामीलाई अब धन पैसामा त्यति सहयोग नभए तापनि उहाँबाट चाहिँ हामीलाई एउटा बजान र हामीलाई चाहिँ 30 किलो चामलको पोगा एक पोगा दिनुभन्दा एक मुठी बिउ दियो भने होइन दुइटा छोराको केही छरेर त खानु पाउँछ नि त परिश्रम गरेर त्यतिमा ठुलो आशा थियो है बिउ भन्नाले के यो बिउ भनेर सानो जागिर केही भयो भने दुइटा दुइटा छोरा घरमा बसिरहेछ होइन ए हजुर हजुर कति पढाएको छन् छोराहरूले तपाईँ छोराहरूले अब एसएलसी पास गरेर बसेको छ हाम्रो स्थितिले धेरै पढाउनु त सकेन होइन अनि अब बुहारी पनि छ पढे लेखे भएकै अब छोरा दुइटा छ है अब केही जबहरू दिनुभयो भने अन्त हाम्रो छोराहरूले उहाँ आएर यत्रो चाहिँ नाम इज्जत दिनुभयो हामीलाई होइन उहाँले हामीलाई नाम दिनुभयो इज्जत दिनुभयो धन पैसा दिन नपाए तापनि उहाँले हामीलाई ठुलो इज्जत दिनुभयो भने त नाम त संसार पलायो तापनि दुइटा छोरालाई अलिकति जब दिनुभयो भने होइन अलिकति चाहिँ बिउ दिनुभयो भने अनि केही त गरेर खाने मौका त पाउँथ्यो हाम्रो छोराहरूले सधैँभरि उहाँले इज्जत गर्थ्यो नाम गर्थ्यो फलो गरेर अहिले दुवैजना चाहिँ बेरोजगार भएर बसिरहनु भएको छ